नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिमा टुङ्ग्याउन पहल सुरु। प्रमुख 3 दलका शीर्ष नेताहरू थप छलफल गर्न सहमत। बैंकको ब्याज दर घटाउन छलफल भइरहेको प्रधानमन्त्री दाहालको भनाई। लगानी र व्यवसाय मैत्री वातावरण बनाउने प्रतिबद्धता। नयाँ सरकार गठन भएको 4 महिना पुग्नै लाग्दा समेत मन्त्री परिषदले पूर्णता पाएन। समीकरण लामो समय चल्नेमा शंका। फेरि कांग्रेसले नेतृत्व लिने सभापति शेरबहादुर देउवाको दावी। व्यापारमा भन्दा उत्पादनमूलक उद्योगमा लगानी केन्द्रित गर्न अर्थमन्त्री डाक्टर महतको निजी क्षेत्रसँग आग्रह। प्रभावकारिता र पारदर्शितामा जोड। र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई सरकारको ध्यानाकर्षण। शाहको अभिव्यक्ति अव्यावहारिक रहेकाले नीतिगत व्यवस्थाको परिपालन गर्न आग्रह। अब समाचार विस्तारमा। शीर्ष 3 दलले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई सहमतिमा टुङ्ग्याउन पहल सुरु गरेका छन्। शीर्ष 3 दल कांग्रेस, एमाले र माओवादी केन्द्रले संसदमा रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 लाई सहमतिमा पारित गर्नका लागि आपसी छलफल सुरु गरेका हुन्। विधेयकलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा आज बालुवाटार स्थित सभामुख निवास दलका शीर्ष नेताहरूले बैठक गरेका छन्। बैठकमा विधेयकको सम्बन्धमा कसरी अगाडि जाने र कुन प्रक्रियाबाट विधेयकलाई पारित गर्ने भन्ने विषयमा छलफल भएको छ। सहमतिका लागि आगामी बैठकमा प्रयास गरिनेछ। राजनीतिक पार्टीबाट दलको तर्फबाट कति प्रतिनिधित्व हुने र त्यो समितिलाई छिटोभन्दा छिटो पूर्णता दिने भन्ने विषयमै छलफल थियो। त्यस विषयमा चाहिँ सघन ढङ्गले छलफल चाहिँ भयो। तथापि आज सबै कुरा टुङ्गिएको छैन। यसका निम्ति अब 1 गते दिनको 1 बजे सिंहदरबारभित्र बस्ने गरी चाहिँ आजको बसाइ चाहिँ टुङ्गिएको छ। विषयगत समितिहरूका सन्दर्भमा पनि त्यही दिनको बैठकमा चाहिँ छलफल गर्ने र विषयगत समितिहरू पनि टुङ्गो लगाउने गरी नेताहरूको बिचमा कुराकानी भयो। नेपाली कांग्रेसकी सांसद ईश्वरी न्यौपानेले सबै विषयहरूलाई सहमतिमा टुङ्ग्याउने प्रयास भएको बताउनुभयो। संसदमा विधेयक टीआरसी बिल छ, संवैधानिक परिषद सम्बन्धी बिल छ। त्यो विषयमा नेतृत्व तहमा छलफल गर्ने त्यही छलफल हो। सामान्य सहमतिबाटै टुङ्गाउने भन्ने किसिमको कुराहरू भइराखेको छ। तर आज समय चाहिँ अलिकति अपुग भयो। त्यसले गर्दा फेरि अर्को दिन बस्ने गरेर नेताजीहरू निस्किनु भएको छ। सम्भवतः वैशाख 1 गते फेरि बस्नुहुन्छ। विपक्षी दलबाट पनि अहिले खासै त्यस्तो छैन। उहाँहरूले पनि अब यो टीआरसी सम्बन्धी यो साझा विषय हो। बैठकमा सभामुख देवराज घिमिरे सहित प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली उपस्थित हुनुहुन्थ्यो। यस्तै एमालेका प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, कांग्रेस सांसद ईश्वरी न्यौपाने, महान्यायाधिवक्ता दिनमणि पोखरेल र पूर्व महान्यायाधिवक्ता रमेश बडाल पनि बैठकमा सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहालले बैंकको ब्याज दर घटाउने विषयमा सरकार छलफलमा रहेको बताउनु भएको छ। आज उद्योग वाणिज्य महासंघको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बैंक ब्याज दर कम गर्ने र राजस्व सङ्कलनलाई बढाउने बारेमा सरकारका सबै अङ्गसँग आफू छलफलमा रहेको बताउनुभयो। उहाँले सरकार बजेट तथा नीति निर्माणको प्रक्रियामा अन्तिम चरणमा रहेको भन्दै आगामी वर्षको बजेटमा अर्थतन्त्रको समस्या समाधान गर्ने उपाय सहितका योजना समावेश गरिने प्रतिबद्धता जनाउनुभयो। उहाँले सरकारले पछिल्लो अर्थतन्त्र सुधारका लागि सम्पूर्ण शक्ति लगाएर काम गरिरहेको पनि उल्लेख गर्नुभयो। सङ्कलन 1 अरब भन्दा तल थियो, अहिले 1.5 अरब भन्दा अगाडि बढ्दैछ।
त्यसमा पनि केही सकारात्मक सङ्केतहरू देखिएका छन् र हामी ब्याङ्क ब्याज दर कम गर्ने बारे, राजस्व सङ्कलनलाई बढाउने बारेमा सरकारका सबै अङ्गहरूसँग घनीभूत छलफलमा छौँ। म यो जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले लगानी मैत्री एवं व्यवसाय मैत्री वातावरणका लागि सरकारले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले कृषिको उत्पादन पछिल्लो समय घटेको र कृषिजन्य सामग्री नेपालमा धेरै आयात हुनु दुःखद भएको भन्दै आगामी आर्थिक वर्षको बजेट तथा नीति निर्माणमा केही ठूला नयाँ र गुणात्मक योजना अघि बढाउने तयारीमा रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भएको 4 महिना पुग्न थाल्यो। सत्तारूढ दलभित्र शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै जाँदा 3 महिनामा 2 पटक सुविधाजनक विश्वासको मत पाएका प्रधानमन्त्री दाहालले मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। दलहरूबीच शक्ति सन्तुलन विषयमा कुरा नमिल्दा त्यसको प्रत्यक्ष असर प्रशासनिक काममा परेको छ। त्यसैमाथि आज कांग्रेस सभापति शेरबहादुर देउवाले कांग्रेसको नेतृत्वमा सरकार बन्ने अभिव्यक्ति दिएपछि नेपाली राजनीतिमा तरंग पैदा भएको छ। अमृत ठकालको रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसको नेतृत्वमा सरकार बन्ने अभिव्यक्ति दिएपछि नेपाली राजनीतिमा तरंग पैदा भएको छ। शक्ति बाँडफाँडको विषय सत्तारूढ दलभित्र पेचिलो बन्दै गएका बेला सभापति देउवाको अभिव्यक्तिलाई निकै चासोको साथ हेरिएको छ। अझै यो पार्टी यद्यपि अहिलेको संविधान अनुसार कुनै पार्टीको पनि बहुमत प्राप्त गर्न सकेको छैन, तापनि भोलिका दिन हामी सबै लागेर नेपाली काङ्ग्रेसको बहुमत नै ल्याउनेतिर हामी सबै लाग्यो भन्ने बेलामा लाग्छ सक्सेसफुल उदाहरण भयो भने बेला एक दिन हाम्रो पार्टीले बहुमत नै ल्याउन सक्ने अवस्था छ। सत्तारूढ दलभित्र मतभेद बढ्दै गएको र प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले अपेक्षा अनुसारको काम पनि गर्न नसकेका बेला सभापति देउवाले अब छिट्टै कांग्रेसको नेतृत्वमा सरकार बन्ने दाबी गरेका हुन्। हातमा परिसकेको सत्ता गुमाएको झोकमा छटपटिएको नेकपा एमाले त प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारको मिति नै तोकिदिएको छ। एमाले दाहाल नेतृत्वको सरकारको आयु अबको 2 महिना भन्दा धेरै नभएको दाबी गरेको छ। 2080 साल वैशाख 10 गते 3 क्षेत्रको उपनिर्वाचनको परिणामपछि वर्तमान प्रचण्डको नेतृत्वको गठबन्धन सरकारको आयुको बारेमा घण्टी बज्छ र 2080 साल जेठ 15 गते बजेट प्रस्तुत हुनेछ र त्यो बजेट संसदबाट पारित भएको भोलिपल्ट यो सरकारको आयु समाप्त हुन्छ र वर्तमान सरकारले अब 2 महिनाको आयु बोकेको छ। 2 महिनाको आयु बोकेको छ र लम्बिएर बजेट पाससम्ममा जाँदाखेरि मैले यो सरकारको आयु 3 महिना दिन्छु। तर हामीले भट्काउँदैनौँ। पहिला पनि हाम्रो केही मतलब समस्या छैन। प्रमुख सत्तारूढ दल बीच पहिलो 2 वर्ष पुष्पकमल दाहाल र दोस्रो र तेस्रो डेढ वर्ष माधव कुमार नेपाल र शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति छ। तर संसदको सबैभन्दा ठूलो दलको हैसियतले संविधानको धारा 76 को उपधारा 3 अनुसार पनि सहजै सरकार गठन गर्न सक्ने भएपछि सभापति देउवाले घुमाउरो पारामा आफै प्रधानमन्त्री बन्ने संकेत गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद समेत विस्तार गर्न नसकेका बेला देउवाको अभिव्यक्तिलाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ। सरकारको आयुका विषयमा अनेक टिप्पणी सुरु भएका बेला माओवादी केन्द्रका नेताहरूले भने वर्तमान सत्ता गठबन्धन तलमाथि नहुने दाबी गरेका छन्। अब अहिले के छ भने अहिले जुन गठबन्धन छ यो 10 दलीय गठबन्धन र जसले यस विश्वासको मत त्यो सरकारले दिएको छ, यस्तो अवस्थामा तपाईले यो सबै मन्त्री एकदम हुन्छ नि लामो समयसम्म चल्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ यो अहिले सम्भव देखिरहेको छ। मैले यसमा चाहिँ कहिले एउटा झिक्छ कहिले एउटा कम हुन्छ।
काङ्ग्रेस र एमाले चाहेको अवस्थामा सरकार कुनै पनि बेला ढल्न सक्छ। आफूले स्थिर सरकारको नेतृत्व गरेको दाबी गरे पनि प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार कति सङ्कटमा छ भन्ने कुरा त प्रधानमन्त्री बनेको 3 महिनामा 2 पटक विश्वासको मत लिने कुराले नै स्पष्ट पारेको छ। त्यति मात्रै होइन, 7औं पटक मन्त्री परिषद विस्तार गर्दा समेत सरकारलाई पूर्णता दिन नसक्नु, विश्वासको मत दिएका सबै दललाई विश्वासमा राख्न नसक्नु, कर्णाली प्रदेशमा माओवादीले काङ्ग्रेसलाई छोडेर एमालेको समर्थनमा फेरि विश्वासको मत लिनुले प्रधानमन्त्री पुष्पकमल दाहालको असक्षमता मात्रै प्रकट गरेको छैन। यी सबै विषयले सरकार धेरै लामो समय जान नसक्ने सङ्केतहरू देखा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहेलका साथमा अमृत रकाल, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले फेरि आफ्नो पार्टीले सरकारको नेतृत्व लिने दावी गर्नुभएको छ। सभापति देउवाले अहिले कांग्रेस सरकारमा सहभागी भएको उल्लेख गर्दै फेरि नेतृत्व लिने दावी गर्नुभएको हो। आज काठमाडौँमा आयोजित पार्टी निकट नेपाल शिक्षक संघको 9औं संघीय महाधिवेशनमा उहाँले अहिले संयुक्त सरकार भएकाले पार्टीले सोचे अनुसार काम गर्न सक्ने अवस्था नभएको पनि स्पष्ट पार्नुभयो। सभापति देउवाले आफ्नो पार्टीले सोचे अनुसार काम गर्न बहुमत चाहिने भन्दै त्यसका लागि तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। अझै यो पार्टी एकदमै अहिलेको संविधानअनुसार कुनै पार्टीको पनि बहुमत प्राप्त गर्न सकेको छैन। तापनि भोलिका दिन हामी सबै लागेर नेपाली काङ्ग्रेसको बहुमत नै ल्याउने हामी सबै लाग्यो भन्ने बेलामा लाग्छ शिक्षासँग उदाहरण भयो भन्ने बेला एक दिन हाम्रो पार्टीले बहुमत नै ल्याउन सक्ने अवस्था छ। त्यस बेला चाहिँ यो चाहिँ नि अहिले बेला संयुक्त सरकार भएको बारे कति कुराहरूको समस्या हुन्छ। त्यस्तै चाहिँ नि हुन त अहिलेको संविधानअनुसार गठबन्धन अति आवश्यक छ। गठबन्धनको सरकार बन्दै सभापति देउवाले शिक्षकहरूको उचित सम्मानका लागि कांग्रेसले आगामी दिनमा काम गर्ने आश्वासन दिनुभयो। विगतमा शिक्षकहरूले पार्टीका लागि सहयोग गरे पनि उनीहरूको हितमा धेरै काम गर्न नसकेको उहाँले स्वीकार गर्नुभयो। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले परिणाममुखी काम गर्न सरकारलाई सुझाव दिनुभएको छ। संघ, प्रदेश र स्थानीय सरकार 5 वर्ष चलाउने जिम्मा लिएको कांग्रेस सहितको सरकारले अब अरू कसैलाई दोष दिएर उम्कने ठाउँ नभएको भन्दै उहाँले परिणाममा जोड दिन आग्रह गर्नुभएको छ। आज काठमाडौँमा शिक्षक संघको महाधिवेशनमा महामन्त्री थापाले एमालेलाई दोष दिएर वा पूर्व राजालाई दोष दिएर सरकार उम्कन नमिल्ने तर्क गर्नुभयो। उहाँले 5 वर्षपछि नेपाली कांग्रेसले जनताको माझमा जाँदा यो काम गरे भनेर जान सक्ने अवस्था बनाउनु पर्ने बताउनुभयो। 400 भन्दा बढी ठाउँमा गठबन्धनको सरकार प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीले भनेर गइसक्नु भएको छ। त्यो ठिक बेठिक छोडो, तर आजको रियालिटी यही हो कि हामी संघमा छौँ, प्रदेशमा छौँ। अब कसैलाई दोष दिएर पाइन्न। अब भूतप्रेतलाई भनेर नि पाइन्न, भूतपूर्व राजालाई भनेर पनि पाइन्न। अब नेकपा एमाले गरेन, अरूले गरेन भन्न नि पाइन्न। गर्ने जिम्मा लिएर चाहिँ हामीले गर्नुपर्छ। अबको 4 वर्षपछि मैले आएर यो भयो भनेर भन्न पायो भने पो उपलब्धि हो त। जिम्मा हामीले लिने, सङ्घको सरकार हामीले चलाउने। 5 वर्षको देशको सरकार कसले चलाउने? काङ्ग्रेसले चलाउने। प्रदेशको सरकार कसले चलाउने? हामीले चलाउने। स्थानीय सरकार हामीले चलाउने। अब कसैलाई दोष पन्साएर पाइन्न, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ। महामन्त्री थापाले शिक्षकहरूको तलब भत्ता बढाउन सरकारसँग माग गर्नुभयो। महामन्त्री थापाले संघीय शिक्षा ऐन 4 महिनाभित्र संसदबाट पारित गर्नुपर्ने भन्दै यसका लागि आवश्यक सुझाव दिन पनि शिक्षकहरूलाई आग्रह गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्रले व्यापारमा भन्दा उत्पादन क्षेत्रमा लगानी केन्द्रित गर्न जरुरी भएको बताउनु भएको छ। आज नेपाल उद्योग वाणिज्य महासङ्घको वार्षिक साधारण सभामा अर्थमन्त्री डाक्टर महतले मुलुकको अर्थतन्त्र सुधार गर्नको लागि निजी क्षेत्रले व्यापारमा मात्रै नभई उद्योग व्यवसायमा लगानी केन्द्रित गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले मुलुकका हरेक संयन्त्रमा समस्या रहेको भन्दै सबैले सुधार गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। सरकारले पनि प्रभावकारिता र पारदर्शिता बढाउन आवश्यक रहेको उहाँले बताउनुभयो। हाम्रो चाहिँ राजस्वमा पनि दबाब पर्यो। राजस्व अत्यन्त अहिले चाहिँ कम उठेको अवस्था छ।
यो बाह्य कारण, आन्तरिक कारण, आन्तरिक एग्रिगेट मागमा देखिएको समस्या, लगानीमा देखिएको समस्या, तमाम कारणले राजस्व कम भएको छ। त्यसले गर्दा हामीले पुँजीगत खर्च अझ बढाएर लाने हाम्रो इच्छा हुँदाहुँदै त्यो गर्न नसक्ने अवस्था छ। तर जुन पुँजीगत खर्च हामी छुट्याउँछौँ त्यसको प्रभावकारिता बढाउने कुरामा सरकार पूर्ण रूपमा क्रियाशील हुनेछ। अर्थमन्त्री डाक्टर महतले अन्तर्राष्ट्रिय स्तरमा भइरहेका युद्धहरूको प्रभाव नपरी नेपालको आर्थिक वृद्धि 4% भन्दा माथि हुने भन्दै अन्तर्राष्ट्रिय परिस्थिति राम्रो र युद्धको अन्त्य हुन सके नेपालको आर्थिक विकास, रूपान्तरण, पुँजी विकास र उद्योग व्यवसायमा लगानीका समस्या समाधान गरी अर्थतन्त्रमा सकारात्मक सुधार हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले तत्कालका लागि सरकारको सम्पूर्ण ध्यान पुँजीगत खर्च गर्ने क्षमता प्रभावकारी बनाउने र साधारण खर्चलाई कम गर्नेमा रहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा बैंकहरूको अवस्था सुरक्षित रहेको बताउनु भएको छ। आज नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2079-80 को 8 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्दै गभर्नर अधिकारीले बैंकहरूको अवस्था सुरक्षित रहेको बताउनु भएको हो। तत्काल सानोतिनो थक्काले नेपालका बैंक तथा वित्तीय संस्थामा जोखिम नआउने उहाँले दावी गर्नुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरू सुरक्षित बन्नुमा राष्ट्र बैंकको मजबुत नीति भएको दावी गर्नुभयो। जानकारी पाइसक्नु भएको छ, जसअनुसार मुद्रास्फीति केही हदसम्म नियन्त्रित र घट्ने क्रममा रहेको हामी देख्छौँ। त्यसैगरी अघिल्लो वर्षको तुलनामा मुद्रास्फीतिकै सन्दर्भमा थोक मूल्य सूचकाङ्क पनि उल्लेख्य रूपमा कमी आएको हामी देख्छौँ। जुन अघिल्लो साल 13.13% थियो फागुनमा भने अहिलेकोमा चाहिँ 7.10 रहेको अवस्था छ। गभर्नर अधिकारीले विदेशी विनिमय सञ्चित सन्तोषजनक अवस्थामा रहेको भन्दै फागुनदेखि कर्जाको ब्याज दर स्थिर भए पनि बेस रेट घट्दो दरमा रहेको भन्दै ब्याज दर केही माथि रहेको बताउनुभयो। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म चालु खाता 44 अर्ब 31 करोडले खातामा छ। अघिल्लो वर्षको तुलनामा यो उल्लेख्य सुधार हो। त्यस्तै विदेशी विनिमय सञ्चिति पनि सुविधाजनक अवस्थामा देखिएको छ। गत असार मसान्तमा 1215 अर्बको सञ्चिति रहेकोमा अहिले 1401 अर्ब रहेको छ। चालु आर्थिक वर्षको 8 महिनामा रेमिट्यान्स आप्रवाह 14.8%ले बढ्नुको साथै आयात 20%ले घटेपछि शोधनान्तर स्थिति बचतमा गएको हो। गत वर्षको तुलनामा भने महँगी बढेको उहाँले स्वीकार गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश सरकारमा सहभागी हुने बताउनु भएको छ। आज पार्टी निकट प्रगतिशील राष्ट्रिय शिक्षक संगठनको कार्यक्रममा अध्यक्ष नेपालले पार्टी प्रदेश सरकारहरूमा सहभागी हुने बताउनु भएको हो। उहाँले संघीय सरकारमा सत्तारूढ गठबन्धनमा रहेको भन्दै प्रदेश सरकारमा पनि छिट्टै सहभागी हुने बताउनुभयो। उहाँले संघ र प्रदेश सरकार दुवैमा आफूहरूको भूमिका हुने उल्लेख गर्नुभयो। हाम्रा पनि मन्त्रीहरू हुनुहुन्छ, गठबन्धन दलमा हामी पनि सामेल छौँ, केन्द्रमा पनि हामी छौँ। अब हामी प्रदेशमा पनि सरकारमा सहभागी हुन गइरहेका छौँ। त्यस अर्थमा प्रदेशमा पनि र केन्द्रमा पनि हाम्रो भूमिका रहनेछ। पालिकाको हकमा जहाँ हाम्रो पार्टी सङ्गठन छ उहाँहरूको सहयोग लिएर उहाँसँग समन्वय गरेर गर्नुपर्छ। पार्टी सङ्गठनलाई पनि हामीले निर्देशित गर्नुपर्ने आवश्यकता छ। अध्यक्ष नेपालले राज्यले शिक्षा क्षेत्रलाई धेरै महत्त्व दिनुपर्ने बताउनुभयो। उहाँले शिक्षकहरूको मर्यादा र जीवनस्तर राम्रो बनाउन विशेष लगानी गर्नुपर्ने बताउनुभयो। उहाँले कुनै पनि बालबालिकाहरूलाई विद्यालय बाहिर राख्न नहुने बताउनुभयो। सबैले कम्तीमा कक्षा 12सम्म पढ्न सक्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। युवाहरूलाई प्राविधिक शिक्षा र तालिम दिएर सिपयुक्त जनशक्ति उत्पादन गर्नुपर्नेमा अध्यक्ष नेपालले जोड दिनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अनुसन्धान केन्द्रहरूलाई साथै प्रदेशमा स्थापना गर्न जरुरी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। अनुसन्धानको दायरा विस्तार गर्नुपर्नेमा जोड।
आर्थिक सङ्कट समाधान गर्न बृहत राष्ट्रिय विमर्श गर्नुपर्नेमा उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष ढकालको जोड, सबै पक्ष मिल्नुपर्ने भनाई। र म्यानमारमा सेनाले गरेका हवाई आक्रमणमा 15 महिला र बालबालिका सहित 53 जनाको मृत्यु, सैनिक सरकारको विरोधमा उत्रेकाहरू निशानामा। स्वागत छ। अब बाँकी समाचार। सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको काम गराई सँगसँगै सचेत गराएको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले काठमाडौँ उपत्यकाको फोहोर उठाउने जिम्मा स्थानीय तहको भएकाले आफ्नो जिम्मेवारी बोध गरेर काम गर्न मेयर शाहलाई सचेत गराउने निर्णय गरेको हो। बैठकमा शीतल निवास, बालुवाटार र सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अभिव्यक्ति अव्यावहारिक रहेकोले नीतिगत व्यवस्थाको परिपालना गर्न आग्रह गरेको हो। या त नीतिगत रूपमा परिवर्तन हुनुपर्छ, नीतिगत रूपमा भएको व्यवस्थालाई सबैले पालना गर्नुपर्छ। काठमाडौँ महानगरपालिका स्थानीय सरकार हो, स्थानीय सरकारले पनि त्यो पालना गर्नुपर्छ भन्ने कुराको अलि गम्भीरतापूर्वक छलफल भएको छ। र अर्को अब प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकारमा पत्रकार महासङ्घका पूर्व अध्यक्ष गोविन्द आचार्यलाई नियुक्त गरिएको छ। कानुन बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो र त्यो विषयमा यो जुन फोहोर नउठाउने भन्ने जुन विषय छ र त्यो विषयलाई लिएर त अब हाम्रो नीतिगत रूपमा हामी परिवर्तन गर्नुपर्यो, नीति परिवर्तन गर्नुपर्यो र स्थानीय तहलाई त जिम्मेवारी हुनु भएन। स्थानीय तहको जिम्मेवारीमा कुनै नीतिगत परिवर्तन नभएको अवस्थामा त्यसरी बोल्न मिल्दैन भन्ने कुरामा छलफल भयो। मन्त्री परिषदले प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा पत्रकार महासङ्घका पूर्व अध्यक्ष गोविन्द आचार्यलाई नियुक्त गरेको पनि सञ्चार मन्त्री शर्माले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुसन्धान केन्द्रहरूलाई 7 प्रदेशमा स्थापना गरी अनुसन्धानको दायरा विस्तार गर्न जरुरी रहेको बताएको छ। आज काठमाडौँमा जारी वैज्ञानिकहरूको 9औं राष्ट्रिय शिखर सम्मेलनमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले अनुसन्धान केन्द्रहरूलाई 7 प्रदेशमा विस्तार गरी अनुसन्धानको दायरा फराकिलो बनाउन जरुरी रहेको बताउनु भएको हो। चिज अब एनएचआरसीको विकासको लागि भन्ने कुरामा एनएचआरसीलाई हामीले प्रादेशिक रूपमा अगाडि लैजानुपर्ने एउटा मुख्य आवश्यकता हो। त्यसलाई हामी प्रादेशिक रूपमा कसरी लैजाने भन्ने कुरामा हामी गहन छलफलमा छौँ र सकेसम्म छिटै होला हामी प्रादेशिक रूपमै एनएचआरसीको प्रदेशमा पनि एउटा शाखा होस् भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मैन बहादुर श्रेष्ठले संवैधानिक व्यवस्थालाई दृष्टिगत गरी खोज र अनुसन्धानबाट प्राप्त तथ्य र तथ्याङ्कका आधारमा स्वास्थ्य नीति, रणनीति, योजना तर्जुमा गर्ने गरी स्वास्थ्य अनुसन्धानका क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने प्रतिबद्धता जनाउनुभयो। वैज्ञानिक अध्ययन, अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने उल्लेख रहेको छ। यो संवैधानिक व्यवस्थालाई दृष्टिगत गरी खोज र अनुसन्धानबाट प्राप्त तथ्य तथ्याङ्कका आधारमा स्वास्थ्य नीति, रणनीति, योजना तर्जुमा गर्ने गरी नेपाल सरकारले स्वास्थ्य अनुसन्धानका क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्नेछ। उपाध्यक्ष श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा युवा वैज्ञानिकहरूलाई विशेष प्रोत्साहन गर्ने गरी कार्यक्रम ल्याइने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वर्तमान आर्थिक सङ्कट समाधानको लागि बृहत राष्ट्रिय विमर्श गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभामा वरिष्ठ उपाध्यक्ष ढकालले बृहत राष्ट्रिय विमर्श गर्न सरकारसँग प्रस्ताव राख्नु भएको हो। उहाँले अहिलेको अवस्था गम्भीर नबन्दै सबै पक्ष मिलेर समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले सरकार, राष्ट्र बैंक, विकास साझेदार, अर्थविद तथा निजी क्षेत्रको सहभागितामा बृहत राष्ट्रिय विमर्श गरी अर्थतन्त्रको सङ्कट मोचनको रोडम्याप बनाउनु पर्नेमा जोड दिनुभयो। आर्थिक गतिविधिहरू शिथिल छन्, आपूर्ति प्रणाली खलबलिएको छ, उद्योगी व्यवसायीहरू समस्यामा छौँ, विकास खर्च अत्यन्त न्यून छ, राजस्वले साधारण खर्च समेत धान्न सकिरहेको छैन,
हालै मात्र विश्व बैंक र एसियाली विकास बैंकले नेपालको आर्थिक वृद्धि दर संशोधन गर्दै 4.1% सीमित रहने कुरा अनुमान प्रकाशन गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ एउटा चाहिँ प्रस्ताव चाहिँ गर्दछ। नेपाल सरकार, नेपाल राष्ट्र बैंक तथा अन्य नियामककारी निकायहरू, अर्थविदहरू र निजी क्षेत्र सहितको राष्ट्रिय विमर्शले समस्या समाधानको बाटो पहिलाउने चाहिँ छ। त्यसले आर्थिक सङ्कट समाधानको रोडम्याप दिनेछ। यसको आयोजना नेपाल उद्योग वाणिज्य महासंघ तयार चाहिँ छ भन्ने कुरा यहाँ राख्न चाहन्छु। उहाँले अर्थतन्त्रको मेरुदण्ड निजी क्षेत्र भएको भन्दै निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। अहिले देशको अर्थतन्त्र खस्किँदो अवस्थामा छ। चालु आर्थिक वर्षको पछिल्लो 8 महिनाको तथ्याङ्क हेर्दा सरकारको आम्दानी घट्दो छ। राजस्व सङ्कलन हुन नसक्दा खर्च बढी भएर सरकारको कोष रित्तिँदै गएको छ। कर्मचारीलाई तलब खुवाउन समेत सरकारलाई ऋण माग्नुपर्ने स्थिति आएको छ। अहिले डुब्दै गएको अर्थतन्त्र उकास्न पर्ने ठुलो चुनौती पनि छ। यस्तो अवस्थामा सरकारले जग्गाको किता काट खोल्ने र बैंकको ब्याजदर समेत घटाउने नीति लिएको छ। यशोदा भण्डारीको रिपोर्ट। अस्थिर सरकारका बीच यो वर्षको अर्थतन्त्र त्यति सन्तोषजनक रहेन। केही आन्तरिक तथा बाह्य कारणले सिर्जना भएको परिस्थितिले गर्दा देशको अर्थतन्त्र खस्किँदो अवस्थामा छ। रुस युक्रेनको युद्ध साथै मुलुकभित्रकै अस्थिर राजनीतिक प्रणाली र अर्थतन्त्रमा फितलो नीतिका कारण अहिले अर्थतन्त्र खस्किँदो अवस्थामा छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म सरकारले जम्मा 5 खर्ब 75 अर्ब राजस्व सङ्कलन गरेको छ। फागुन मसान्तसम्मकै तथ्याङ्क हेर्ने हो भने सरकारले 7 खर्ब 62 अर्ब रुपैयाँ आम्दानी गर्दा 7 खर्ब 75 अर्ब रुपैयाँ खर्च गरेको छ। 8 महिनाको अवधिमा आम्दानी भन्दा खर्च 13 अर्ब रुपैयाँले बढी भएकाले सङ्घीय सरकारको सञ्चित कोष घाटामा छ। अहिले हाम्रो अर्थतन्त्र केही समस्यामा परेको छ। अहिले सानादेखि ठुला लगानीकर्ता जसले लगानी गरिसकेका छन् त्यहाँ एग्रिगेट डिमान्डको समस्या छ। त्यस्तै गरेर यो पछिल्लो समयमा जसरी चाहिँ ब्याङ्कको ब्याज दर बढेको छ, डिपोजिट रेट पनि बढेको, त्यसमाथि चाहिँ राष्ट्र बैंकको पोलिसी रेट त्यो बढेको, यी तमाम अवस्थाको कारणले गर्दा जो पहिला ऋण लिइसकेका छन् एउटा एक्सपेक्टेसनका साथ, तर अहिले निकै त्यो ब्याज दर माथि जाइदिँदाखेरि त्यो रेट अफ रिटर्नमा समस्या आएको छ। अहिले राजस्वको परिस्थिति नकारात्मक छ। राजस्व हामीले चाहे जति उठिराखेको छैन। करिब 13 महिनासम्म सरकारले विलासी वस्तु, गाडी, मोबाइल, टेलिभिजन, खेलौना तथा जङ्क फुडको आयातमा प्रतिबन्ध गर्दा यसको सोझे असर राजस्वमा पर्यो। राजस्व 55 वर्ष यताकै न्यून रह्यो। व्यापार व्यवसायमा लगानी गरेकाहरूको पुँजी उठ्न सकेको छैन। घर जग्गा कारोबार ठप्प छ। शेयर बजारको स्थिति त्यस्तै निराशाजनक छ। अहिले बजारमा तरलता अभाव हुनुको कारण पैसा घर जग्गामा फसेको सरकारको निष्कर्ष छ। त्यसैले सरकारले जग्गाको किता काट खुलाउने र बैंकको ब्याजदर पनि घटाउने नीति लिएको छ। धेरै चिन्ता गर्नुपर्ने स्थिति छैन। चोरी पैठारी रोक्नेदेखि चाहिँ अन्य सबै उपायहरू अवलम्बन गरिएको छ। अर्थतन्त्रमा जस्तो ब्याङ्क ब्याज दर घटाउने बारेमा मैले राष्ट्र ब्याङ्क अनि अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालयको बिचमा लगातार बैठक गरेको छु। निजी क्षेत्रसँग पनि लगातार सहकार्य भइरहेको छ। बैंकको ब्याजदर बढेकोले उद्योग, व्यवसायी, ऋणीहरू बैंक तथा वित्तीय संस्थाका विरुद्ध सडकमा उत्रिएका छन्। महँगी बढेपछि सबै क्षेत्र प्रभावित छन्। राजस्वले मात्रै दैनिकी खर्च धान्न अप्ठ्यारो छ। यस्तो अवस्थामा सबैभन्दा पहिले मितव्ययी ढङ्गले सरकारका संयन्त्रहरू परिचालन गर्नुपर्ने, तिनै तहको सरकारले उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने, साधन र स्रोतको दक्षता बढाउनु पर्ने, भ्रष्टाचार न्यूनीकरण गर्नतर्फ सरकार लाग्नुपर्ने विज्ञको सुझाव छ। अब यसलाई जोखिमबाट नपरोस्, मन्दीको उच्च मन्दीमा नजाओस् भन्नको लागि के गर्नु पर्यो भने सबभन्दा पहिला चाहिँ नेपालमा गभर्नेन्स अर्थात् भ्रष्टाचार जुन खालको भइराखेको छ त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नु पर्यो। विभिन्न उपाय गरेर भ्रष्टाचार न्यूनीकरण गर्यो भने हिजोको 100 रुपियाँ भएको काम हामीले 80 रुपियाँ गर्न सक्छौँ। स्रोतको उच्चतम प्रयोग गर्ने व्यवस्था मिलाउनु पर्यो। दोस्रो, पुँजीगत खर्च बढाउने किसिमको
क्षमता विकास गर्नु पर्यो। तेस्रो चाहिँ यो मितव्ययिताको सन्दर्भमा हामीले हरेक क्षेत्रमा नचाहिएको ठाउँमा खर्च गरिराखेका छौँ, नचाहिएका संरचनाहरू राखिराखेका छौँ, नचाहिएको ठाउँमा जनशक्तिहरू चाहिँ नि राजनीतिक नियुक्ति बनाएर राखिराखेका छौँ। ती संस्थाहरूलाई चुस्त दुरुस्त बनाउनु पर्यो र त्यसको खर्चहरू कटौती गर्नु पर्यो। त्यसो त 100 दिनमा अर्थतन्त्रका मापक सुधारिएको सरकारको दाबी छ, तर यो 1 वर्षको अवधिमा 3 पटक अर्थमन्त्री फेरिए। मुलुकको अर्थतन्त्र सुधार्नका लागि केन्द्रीय बैंक, सरकार, निजी क्षेत्र सबैबीच समन्वय आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयको विश्वविद्यालयमा विद्यार्थीको संख्या घट्दै गएको छ। विश्वविद्यालयमा बढी राजनीतिक शैक्षिक क्यालेन्डर अनुसार नहुनु लगायतका गतिविधि हुने भएका कारण विद्यार्थीहरूको आकर्षण घट्दै गएको छ। कुनै समय विद्यार्थीको अत्यधिक चाप हुने र भर्ना हुन समेत कडा प्रतिस्पर्धा गर्नुपर्ने विषयहरूमा समेत विद्यार्थीको संख्या घट्दै गएको छ। यमुना सापकोटाको रिपोर्ट। देशकै ठूलो र पुरानो त्रिभुवन विश्वविद्यालयको आकर्षण कम हुँदै गएको छ। विश्वविद्यालयमा अधिकांश संकायमा लगभग 12% को हाराहारीमा विद्यार्थी भर्ना कोटा रिक्त छ। त्रिभुवन विश्वविद्यालयमा 32 वटा संकाय सञ्चालनमा छन्। केहीमा बाहेक अधिकांश संकायमा विद्यार्थी भर्ना क्षमता अनुसार कोटा पूरा भएका छैनन्। एकपटक प्रवेश परीक्षा लिएर विद्यार्थी भर्ना आह्वान गर्दा माग अनुसार नभएपछि फेरि प्रवेश परीक्षा लिइएको हो। विद्यार्थी भर्ना प्रक्रिया जारी रहेको छ। शिक्षा सरकारको दायित्व भए पनि व्यवहारमा भने कतै लागू नभएको त्रिभुवन विश्वविद्यालयमा चरम राजनीतिक हस्तक्षेपले विद्यार्थीको संख्या घट्दै गएको विश्लेषण गरिएको छ। विश्वविद्यालय जस्तो ठाउँमा कहीँ भागभण्डा हुन्छ, कहीँ चाहिँ प्राज्ञिक सिस्टमलाई चाहिँ हामीले फेरि पनि त्यसलाई चाहिँ एउटा चाहिँ ब्लक गर्ने, चुनौती दिने काम हाम्रो सिस्टमले गर्छ। त्यसकारण यो कारण नै हाम्रो राजनीतिक दलहरूको भागभण्डाको काम हो र यो कुरालाई अन्त्य नभएसम्म विद्यार्थी र सेन्टर फर एक्सलेन्सी भन्ने कुरा चाहिँ नारामा मात्र सीमित हुन्छन् र यसलाई कार्यान्वयन गर्न सक्दैनन्। त्यसकारण यसको लागि दलहरूको ऐक्यबद्धता र एउटा शिक्षामा चाहिँ एउटा राष्ट्रिय नीति र राष्ट्रियकरण नै गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ जोड दिन्छु। एकदमै सत्य नै हो, किनभने हामीले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने, शिक्षा स्वास्थ्य चाहिँ एउटा विशुद्ध एउटा राज्यको एउटा दायित्वभित्र राख्ने भने पनि यसलाई कार्यान्वयन गरेन। जुन सरकार आउँदाखेरि पनि यसलाई चाहिँ उल्टो यसको चाहिँ एउटा कमर्सियल, यसलाई व्यापारीकरण र यसलाई चाहिँ एकदम नाफामूलक बनाउने कुरामा नै हाम्रो राजनीतिक दलहरू यसबाट मुक्त हुन सकेनन्। यसले गर्दा चाहिँ जबसम्म यो मैले भनिहालेँ नि, यो मुक्त गर्न सक्दैनन्, यो एउटा क्रोनिक एउटा डिजिज जस्तोलाई हामीले अन्त्य गर्न सक्दैनन्, तबसम्म चाहिँ यो शिक्षा स्वास्थ्य लगायत विद्यालय विश्वविद्यालयको चाहिँ अवस्था यस्तै नै भइरहेको छ। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको आकर्षण घट्दै जानुमा चरम राजनीतिक नै प्रमुख कारण हो। साथै विद्यार्थीमा उच्च स्तरीय शिक्षाका लागि विदेशको मोह तथा त्रिभुवन विश्वविद्यालयका व्यतिथि लगायतका कारणहरू पनि रहेका छन्। विश्वविद्यालयको शैक्षिक क्यालेन्डरको कुरा गर्ने हो भने परीक्षा कहिले हुने र नतिजा कहिले प्रकाशन हुन्छ भन्ने नै टुङ्गो हुँदैन। समयमै त्रिभुवन विश्वविद्यालयले शिक्षामा सुधार गर्न नसके झनै विद्यार्थी घट्दै जाने निश्चित छ। कति राजनीति गर्नुपर्ने हो, त्यहाँ चाहिँ हामीले जुन त्यहाँ बन्दको अवस्था हेर्ने हो भने करिब 1 वर्ष बन्द रह्यो पछि एउटा विश्वविद्यालयमा 1 वर्ष तालाबन्दी गरिन्छ भने त्यहाँ त पक्कै पनि कोही पनि विद्यार्थीहरू त्यहाँ गएर भर्ना पढ्न चाहँदैन। त्यहाँ शैक्षिक क्यालेन्डर त छ, तर त्यसको कहिले पनि पालना, त्यसको अनुसरण गरिएन। जस्तै यो तोकिएको टाइममा परीक्षा नहुने अनि परीक्षाको नतिजा पनि सार्वजनिक नहुने, एउटा नतिजा सार्वजनिक हुनलाई 1-1.5 वर्ष लाग्छ भनेपछि त्योभन्दा ठुलो विडम्बना के पनि हुँदैन। आर्थिक वर्ष 2078-79 त्रिभुवन विश्वविद्यालयमा पहिलो र तेस्रो सेमिस्टरका विद्यार्थी संख्या 1060 रहेकोमा अहिले 945 मा सीमित भइसकेको छ। दोस्रो सेमिस्टरका विद्यार्थीहरूको परीक्षा भइरहेको हुँदा तत्काल तथ्याङ्कमा समावेश गरिएको छैन। 2072 देखि सेमिस्टर सँगसँगै कोटा प्रणाली सुरु भएपछि विद्यार्थीको संख्या घटेको देखाइएको छ। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको संख्या घटेको आइरहेको छ, त्यो सत्य नै हो। यसमा समग्रमा प्रोग्रामतर्फ हेर्दाखेरि अहिले प्रथम र तेस्रो सेमिस्टरको कुरा गर्दाखेरि करिब 900 को हाराहारीमा विद्यार्थीहरू
त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या घटिरहेको अवस्थाप्रति राज्य गम्भीर देखिँदैन। समयमै सचेत नहुने हो भने कुनै बेला नेपालको गौरव मानिने त्रिभुवन विश्वविद्यालयको अस्तित्व नै सङ्कटमा नपर्ला भन्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। कुनै समय विद्यार्थीको चापाचाप हुने त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या घट्दै गएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले विद्यार्थीहरूलाई सोधेका थियौं, त्रिवीमा विद्यार्थीको आकर्षण घट्नुलाई के भन्नुहुन्छ, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। मेन त अब क्लासेसहरूको टाइमिङ नै पनि वेल डिफाइन हुँदैन कतिवटा सेपरेट डिभिजन्समा होइन, अब डिपार्टमेन्ट्समा। अनि आयो अब सुपरभिजनहरूको लागि चाहिँ यस दिस इज अ गुड प्लेस, तर कस्तो भन्दाखेरि अब अलि धेरै पोलिटिकली एफिलिएटेड भएर पनि हो कि अहिलेको जेनेरेसनको नरुचाएको। टियुमा चाहिँ विद्यार्थी सङ्ख्या घट्नुमा मुख्य यसको रिजन चाहिँ सबभन्दा प्रथम त स्केड्युल राम्रोसँग टियुले बनाउन दिएको छैन भन्नाले रिजल्ट कहिले हुने, सेमेस्टर प्रणाली भनेर झन् नै इयरली प्रणालीमा लान खोज्ने सबै टाइममा नभएको हुनाले सबै फ्याकल्टीमा नभए पनि स्पेसली ह्युम्यानिटिज एन्ड सोसल साइन्समा चाहिँ अलिकति व्यथिति नै छ। सायद सबभन्दा प्रथम त सबभन्दा मुख्य रिजन त्यही नै होला। अफ द रिजन्स घट्नुमा चाहिँ सायद क्वालिटी अफ एजुकेसनमा पनि हुनसक्छ, मेबी अपडेटेड कोर्सेसहरू छैन हामीसँग। र अर्को कुरा चाहिँ अब रिजल्ट टाइममा नहुने, इक्जाम्सहरू टाइममा नहुने, अनि अब यो सेमिस्टर सिस्टम भन्ने, अनि त्यसपछि इक्जाम्सको रिजल्ट सेमिस्टर होइन इयरली जसरी आएपछि त्यसको कारणले नि घटेको हुनसक्छ। पढ्ने स्टुडेन्टमा चाहिँ अलिकति के भन्छ नैराश्यता अलिक बढी आएको छ होइन। प्लस हाम्रो रिजल्टहरू स्केड्युल्सहरू चाहिँ टाइम टु टाइममा नहुनु होइन, जहिले पनि ढिलो भएको छ होइन। त्यसै कारणले चाहिँ अहिले स्टुडेन्टमा चाहिँ अब टियु पढेर काम छैन जस्तो भनेर प्रायः विदेश पलायन हुनु नै अब ठिक ठानेका छन्। अहिलेको हाम्रो जेनेरेसनको लागि चाहिँ नेपालको इन्भाइरोमेन्ट नै फ्रस्ट्रेटिङ छ जस्तो लाग्छ होइन। त्यही माथि पनि त्रिभुवन युनिभर्सिटीमा हामी स्टुडेन्टहरूको सङ्ख्या घट्नु भनेको चाहिँ एउटा इरेगुल्यारिटी, केही डिफ्रेन्सै भएन नि त हामी दिनभर यहाँ आएर क्लासमा बस्नुको। त्यही भएर अनि प्लस राजनीति, अब टिचरहरूमा नै त्यस्तो के क्लास भएर चाहिँ अनि त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीको पनि पढ्ने वातावरणलाई चाहिँ अलि हानि पुर्याउँदो रहेछ क्या। युवा नेपाल समितिको आयोजनामा युवा संस्कार शिविर कार्यक्रम सम्पन्न भएको छ। करिब एक हप्ता लामो शिविरको आज पतञ्जलि योगपीठमा औपचारिक रूपमा समापन भएको हो। आज कार्यक्रममा करिब 90 जना प्रशिक्षार्थीले 7 दिनमा सिकेका योग अभ्यास प्रस्तुत गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। युवा नेपाल समितिद्वारा आयोजित एक हप्ते युवा संस्कार शिविर सम्पन्न भएको छ। बुढा नीलकण्ठको मण्डीखटार स्थित पतञ्जलि योगपीठमा चैत 22 गतेबाट सुरु भएको शिविर मंगलबार औपचारिक रूपमा समापन भएको हो। समापन कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले योगलाई विकाससँग जोडेर शान्तिपूर्ण समाज निर्माणमा लाग्नुपर्ने बताए। उनले युवाहरूमा योगको महत्त्व रहेको हुँदा विश्वभरि योगको अभ्यास र महत्त्व बुझ्न आवश्यक रहेको बताए। अत्यन्तै महत्त्वपूर्ण अहिलेतिर युवा युवतीले मात्रै नभएर विश्वले चाहिरहेको एउटा हाम्रो सनातन संस्कृति परम्पराबाट चल्दै आएको योगलाई आज पतञ्जलि योगपीठ मार्फत एउटा ठुलो अभियानको रूपमा नेपालमा पनि विभिन्न कार्यक्रम भइरहेका छन्। कार्यक्रममा नेपालका लागि भारतीय राजदूतका डीसीएम प्रसन्न श्रीवास्तवले पतञ्जलि योगपीठले नेपाली समाजको स्वास्थ्यमा निरन्तर काम गरिरहेको विश्वास व्यक्त गरे। आज नेपाल स्थित पतंजलि योगपीठ संस्था समाज के स्वास्थ्य के लिए निरंतर कार्य कर रही है और उनका यह कार्य बहुत ही ज़्यादा सराहनीय है। मुझे पूरा विश्वास है कि पतंजलि योगपीठ नेपाल द्वारा आयोजित इस योग शिविर में भाग लेकर आप सबों को नई ऊर्जा मिलेगी। आपको और पतंजलि योगपीठ को हार्दिक शुभकामनाएं। धन्यवाद। 7 दिने युवा संस्कार शिविरमा 90 जना प्रशिक्षार्थी सहभागी थिए। उनीहरूले राम्रो संस्कार सिक्न पाएकोमा आयोजकलाई धन्यवाद दिँदै खुसी व्यक्त गरेका छन्। र वास्तवमै हामी ध्यान, योग लगायत हाम्रो इतिहासतिर फर्क्यौँ भने, हामी प्रकृतितिर फर्क्यौँ भने पक्कै पनि यी समस्याहरू कम गर्न सकिन्छ भन्ने आश मलाई पलाएको छ। कार्यक्रममा पतञ्जलिका बालकृष्ण आचार्यले भर्चुअल माध्यमबाट शुभकामना दिएका थिए।
कार्यक्रममा काठमाडौँ उपत्यका सहित बाहिरी जिल्लाका प्रशिक्षार्थीहरू सहभागी भएको आयोजकले बताएको छ। समापन कार्यक्रममा उनीहरूले 7 दिनमा सिकेका सम्पूर्ण योग अभ्यासहरू प्रस्तुत गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ। कर्णाली प्रदेशका विभिन्न जिल्लाका बालबालिकाको क्षमता विकास गर्नुका साथै नेपालको संसदीय व्यवस्थालाई बुझाउन बाल संसद अभ्यास कार्यक्रम आयोजना गरिएको छ। संघीय बाल संसद कार्यक्रम अन्तर्गत संघीय संसद सचिवालयले सुर्खेतको वीरेन्द्रनगरमा आज आयोजना गरेको नमुना संसद अभ्यास कार्यक्रममा कर्णालीका बालबालिकाहरूले प्रधानमन्त्री, मन्त्री, सभामुख र प्रतिपक्ष दलका सांसदको भूमिका प्रस्तुत गरेका छन्। कर्णालीमा रहेको छाउपडी जस्ता कुप्रथा, बाल विवाह, विकास निर्माणका कार्यहरू, देशको समसामयिक राजनीतिक घटनाक्रम, बाल अधिकार लगायतका विषयमा बालबालिकाले आफ्ना धारणा तथा प्रश्नहरू राखेका छन्। सदनमा सबैको प्रतिनिधित्व हुने गरी समावेशी मन्त्री परिषद गठन गरिएको थियो। बाल संसद अभ्यासका प्रशिक्षक रमेश पौडेल र वीरेन्द्र बहादुर कार्कीले सदनका लागि आवश्यक पक्षमा तालिम दिनुभएको थियो। बाल संसद अभ्यासले धेरै सहयोग पुग्ने संघीय संसद सचिवालयका सचिव डाक्टर भोजराज पाण्डेको भनाइरहेको छ। उहाँले कर्णालीबाट सुरु भएको नमुना बाल संसद अभ्यास कार्यक्रम देशका अन्य प्रदेशमा समेत सञ्चालन गरिने जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रुससँगको युद्धबन्दी आदान प्रदान सम्झौता अन्तर्गत 100 युक्रेनी बन्दी रिहा, युक्रेनले रिहा गरेका रुसीको संख्या भने गोप्य। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गतको खेलमा खुमलटारमाथि मच्छिन्द्रको फराकिलो जित, खुमलटार 7-3 गोल अन्तरले पराजय। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गतको खेलमा आज साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले खुमलटारमाथि 7-3 को फराकिलो जित निकालेको छ। ललितपुर स्थित स्यासल मैदानमा आज सम्पन्न लिगको 8औं चरण अन्तर्गतको खेलमा मच्छिन्द्रलाई जित दिलाउन ओलावाली अफिजले 5 तथा विमल घरती मगर र विजय फुजेलले समान 1-1 गोल गरे। खुमलटारका लिग मेसौको ओलो मौले 2 तथा स्टेफन बिनोङले 1 गोल फर्काउँदै अन्तर घटाएका थिए। लिग अन्तर्गत आज नै एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले जावलाखेल युथ क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्यो। यो नतिजासँगै आर्मीले 8 खेलबाट तेस्रो जित निकाल्न सफल भएको छ। आर्मीले 12 अङ्क जोडेको छ। पराजित जावलाखेलको समान खेलबाट 14 अङ्क रहेको छ। लिगमा बुधबार 3 खेल हुनेछन्। पहिलो खेल एपीएफ फुटबल क्लब र हिमालयन शेर्पा क्लब बीच च्यासल मैदानमा हुनेछ भने दोस्रो खेल न्युरो टिम एनआरटी र सङ्कटा बीच दशरथ रङ्गशालामा हुनेछ। यस्तै तेस्रो खेल साँझ मनाङ मर्साङदी फुटबल क्लब र साधोबाटो युथ क्लब बीच दशरथ रङ्गशालामा नै हुने भएको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिमा टुङ्ग्याउन पहल सुरु, प्रमुख 3 दलका शीर्ष नेताहरू थप छलफल गर्न सहमत। बैंकको ब्याज दर घटाउन छलफल भइरहेको प्रधानमन्त्री दाहालको भनाई, लगानी र व्यवसाय मैत्री वातावरण बनाउने प्रतिबद्धता। नयाँ सरकार गठन भएको 4 महिना पुग्नै लाग्दा समेत मन्त्री परिषदले पूर्णता पाएन। समीकरण लामो समय चल्नेमा शंका, फेरि कांग्रेसले नेतृत्व लिने सभापति देउवाको दावी। व्यापारमा भन्दा उत्पादनमूलक उद्योगमा लगानी केन्द्रित गर्न अर्थमन्त्री डाक्टर महतको निजी क्षेत्रसँग आग्रह, प्रभावकारिता र पारदर्शितामा जोड।
र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई सरकारको ध्यानाकर्षण। शाहको अभिव्यक्ति अव्यावहारिक रहेकाले नीतिगत व्यवस्थाको परिपालन गर्न आग्रह। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।